मध्य तथा सुदूरपश्चिमको रिपोर्टिङका क्रममा अहिले हामी राकमबाट सुर्खेत दैलेखको यात्रातर्फ लागेका छौँ। दर्शकवृन्द, यो राकमबाट अगाडि अब हामी जाक्सी पुग्दैछौँ। जाक्सीबाट अगाडि बढ्ने क्रममा हामी यसरी अगाडि बढिरहेका छौँ र यहाँका दृश्यहरू तपाईँमा आज देखाइरहेका छौँ। यो जाक्सी हो, 28 नगरपालिका को यो जाक्सी क्षेत्र धान फल्ने हिसाबले उर्वर भूमिको रूपमा लगिएको छ। यो जहाँ त्यही पुल हो दर्शकवृन्द, जो अहिलेसम्म बन्न सकेको छैन, ठेकेदारका लापरवाहीका कारण त्यो पुल नबनिसकेपछि हामी साइडको बाटो हुँदै यसरी गाडीहरू रोकिरहेका छन्। यो बाटो उता पुल देखिएको छ र यता हामी यो बाटो प्रयोग गरेर अगाडि बढिरहेका छौँ। यहाँ गाडीहरू अथवा त्यहाँ आएका व्यक्तिहरू एकछिन थकाइ मार्छन् र इन्जिन चिस्याउने काममा भेहिकलहरू लागिपरेका छन्। यसरी यहाँको अवस्था यस्तो छ। समाचारहरूमा पुलिस प्रशासन सबैतिर छाएको पुल यही हो। हामी यही पुलको विषयमा बुझ्न यो क्षेत्रतर्फ आएका थियौँ र अहिलेको अवस्था यस्तो छ। ठेकेदार कम्पनीका लापरवाहीका कारण बन्न नसकेको यो पुल यता छोड्दै हामी अगाडि बढ्छौँ। दर्शकवृन्द, हाम्रो यात्रा निरन्तर जारी छ। हामी पश्चिम नेपालको रिपोर्टिङमा जुटिरहेका बेला यहाँको बाटोघाटो कस्तो छ, अझ विशेष गरी मृत्यु मार्गको रूपमा रहेको यो क्षेत्र, यसरी ट्राफिकले बिचबिचमा चेक पनि गरिरहेको छ, कतिपय बेला ड्राइभरहरूले सिट बेल्ट नलगाएको भन्दै उनीहरूलाई सुरक्षाको निम्ति पनि सिट बेल्ट लाउन आग्रह गरिरहेको छ। अब हाम्रो गुरुले पनि सिट बेल्ट लगाइसकेपछि हाम्रो यात्रा अगाडि बढ्छ। यो नेपालगञ्ज महेन्द्रनगर धनगढी हुँदै अझ जुम्ला कालीकोटतर्फ जाने गाडीहरू यसरी आउँछन् र यताको यात्रामा तल्लीन रहन्छन्। दर्शकवृन्द, हामी यहाँको ताजा जानकारी यहाँहरूमा गराइरहेका छौँ। सडकको दुरावस्था जस्ताको तस्तै छ, जिउका त्यौँ छ। सम्बन्धित सरकारवाला निकायको ध्यान यहाँ जान सकिरहेको छैन। दर्शकवृन्द, हामीले जानकारी गराउनु पर्दा अब यो चेकपोस्ट आयो र चेकपोस्टमा अब हामी डुङ्गेश्वर पुग्यौँ। दर्शकवृन्द, डुङ्गेश्वरका व्यापारीहरू के भन्छन् त उहाँहरूको पनि हामी अनुभव लिँदैछौँ। के छन् यहाँ घुम्न लायक पर्यटकीय स्थलहरू? के घुम्न लायक स्थलहरू? अब यो ठाउँमा हेर्नुहोस्, अब यो परिरहेछ मन्दिर, हजुर, अनि अब दोकान प्रणालीहरू छ, अनि अब यो ठाउँमा नाभिस्थान श्रीस्थानमा तपाईँको यो पञ्चपशीको ठाउँ हो। यहाँबाट नाभिस्थान श्रीस्थान धुलेश्वर जान कति लाग्छ? यहाँबाट नाभिस्थान श्रीस्थान धुलेश्वर जानलाई 1.5 घन्टा लाग्छ। 1.5 घन्टा कता पर्छ त्यो? यहाँ भित्रतिर पादुका स्थान पनि त्यतै दुल्लु क्षेत्रमै पर्यो। ए, दुल्लु नगरपालिका भित्रमै पर्छ, हजुर, यहाँ नजिकै छ। अनि यो जिल्ला त पेट्रोलियमको भण्डारण पनि हो। पेट्रोलियमको भण्डारले यही जिल्लाभन्दा पनि तपाईँको दुल्लु यही क्षेत्रै हो। दुल्लु नगर के छ त, सरकारले कसरी हेरिरहेछ? सरकारले केही हेरेकै छैन। अब यो बाटोबाट तपाईँको यो दुबई बनाउने भन्दा चाइनाले सरकारको केही उयो छ। सरकारले अब आफ्नो नेपालमा उद्घाटन हुन्छ सबै उयो हुन्छ भनेर अब त्यो त्यही त होला नि। यो हाम्रो डुङ्गेश्वर महादेव, हजुर, होइन, माथिल्लो सिद्धेश्वर तलको, अब यहाँ शिवरात्रिमा लाग्छ मेला, ठुलो मेला लाग्छ शिवरात्रिमा, भयङ्कर मेला लाग्छ, भयङ्कर मेला लाग्छ शिवरात्रिमा। यहाँ यो कडालीको माछा खानलाई अब आउनु सन्तोष होटल छ, यहाँ माछा मासुको लागि यहाँ पुल नजिक होइन प्रस्त अनुसारमा पाइन्छ माछा मासु, हजुर, कडा सबभन्दा त कडालीको लोहोरेको माछा खानलाई कतिको मिठो हुन्छ अब त्यो त स्वाद अनुसारमा होइन, अब आएपछिमा स्वाद अनुसारमा भन्छ। हजुर, हस् विचार दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। Sa
तारा त खटका कति भयो यहाँ व्यापार गर्न थालेको भयो हाम्रो 20 वर्ष 20 वर्ष यहाँ पर्यटकहरु कतिको आउनुहुन्छ आउनुहुन्छ खासमा यहाँ मेला कहिले लाग्छ शिवरात्री फागुनमा शिवरात्रीमा कहाँ कहाँ देखिको आउनुहुन्छ अब धेरै टाडाको त आउँदैन रेखा धेराको खासमा पर्यटकहरु यहाँको के हेर्न आउनुहुन्छ त यहाँको माछा हेर्न आउने अनि त्यसपछि यो कर्णाली हेर्न आउने हजुर कुइराहरु यसो बग्छ अनि सिर्फन जुवाला हेर्न जान्छ हजुर त्यहाँ आउनुहुन्छ आउनुहुन्छ है धेरैजना बाटो त खतम छ हजुर हेर्नुहोस् त यो कस्तो छ पुरा धुलोले बगमा यसमै नै पानी नआएर यहाँ धुलोमा पानी के अरे बाटोमा पानी छर्किनुपर्छ यहाँ धुलो पानी छर्किनुपर्छ अनि पोहोर पिच गरेको अहिले भत्किहाल अब हेर्नु न त्यहाँ कस्तो छ बाटो पुरै बाटोघाटो त एकदम खराब छ यता बाटो कस्तो छ धराप दैलेख रोडको धुलु रोड त्यस्तै छ अनि राजमार्ग रोड यस्तै छ जतासुकै के गर्ने त नेता राम्रो छैन अब के गर्नु के भन्नुहुन्छ त तिनीहरूलाई ए बनाउँछ भन्छन् अब बनाउँछन् अब यस्तै हुन्छ बनाउँदैन हामीलाई खोइ हजुर नेता नराम्रो भएर अब अहिलेको भर्खरको वडा दसैँ सदस्य पनि त्यस्तै कुनै योजनाहरू बाँडफाँड गर्दाखेरि तपाईँहरूलाई सोध्नुहुन्छ कि हुन्छ नै नै सोध्दैन त्यो सोध्ने कामै छैन जसले माथि जसले खायो खायो हौ हामीलाई सोध्दै हुन्छ स्पष्ट हाम्रो अहिले अब राम्रै आउनुहुन्छ हाम्रो होटलमा खाना खानु के पाइन्छ तपाईँको होटलमा माछा पाउँछ लोकल कुखुरा पाउँछ रोटी माछा पाउँछ भात पाउँछ सबै पाउँछ यहाँको पुरातात्विक सांस्कृतिक ऐतिहासिक कुराहरू सुन्दा साँच्चिकै हामी एउटा धार्मिक पर्यटन मात्र नभएर पुरातात्विक पर्यटनको हिसाबले पनि सम्पन्न छ दैले दर्शकबिन अझ यहाँका वास्तु कला संस्कृति अध्ययन गर्ने हो भने अझ यसको महत्त्व उच्च छ हामी अहिले दैलेखमा छौँ र दैलेखबाट यहाँहरूलाई यहाँका धार्मिक सांस्कृतिक पर्यटनहरू के कस्ता रहेका छन् भन्ने विषयमा जानकारी दिइरहेका छन् दर्शकवृन्द ऊ त गाडीले देखाइरहेन र भाइ खै त यसो यतातिर गरौँ भाइ मेरो मोबाइल खै
كيرسولي هنا؟ مريم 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 مريم